प्रधानमन्त्री ओलीज्यूले समर्थन काहीँ कतै गर्नुभएको छैन। अत यो व्यवस्था नै खराब हो र यसलाई चाहिँ अब नेपाली जनताले यो कुरा बुझेर जरैदेखि उखेलेर फालिदेऊ भनेर उहाँले बारम्बार हामीलाई आह्वान गर्नुभएको छ। यो त तपाईँको उताबाट ड्राफ्ट आउँदा यहाँका चाहिँ कर्मचारीहरूले ट्याकट्याक यसो लेख्ने पठाइदिने हो, पढ्ने फुर्सद छैन नि त, पढ्न हुँदै हुँदैन नि, पढ्यो भने किन पढिस्थ्यो तैँले, तँलाई पढ्नको लागि त्यहाँ सरकार तेरो नेतृत्वमा बनाइदिए होला हामीले। फेलुवाहरूकोसँगको त सरकारै भएन, उहाँलाई त यो व्यवस्था फेल त गराउनै छैन त उहाँले, किनभने उहाँका एजेन्डै होइन नि त संघीयता गणतन्त्र धर्मनिरपेक्षता, अनि फेल गराउनु परेन उहाँले। प्रधानमन्त्रीको भित्री चाल अथवा रहस्य तपाईँले खोल्दै हुनुहुन्छ? होइन, मैले सङ्केत चाहिँ त्यस्तो पाएँ। अहिले तपाईँको हो नि त त्यो बेलाको चाहिँ बिपीदेखि लिएर अहिले केपी शर्मा ओलीसम्म आउँदा यी सबै ब्राह्मणै हुन् नि त समुदाय। यिनीहरूले चाहिँ कार्यकारी पोस्टमा पुगेपछि स्वत मुलुकमा कुशासन हुन्छ, भ्रष्टाचार हुन्छ, अन्याय अत्याचार अपराध बढ्छ के स्वत। कहाँ यति बेलाको मात्रै खेल हो र सर यो? 2017 साल असोज 30 गते बिपीको मन्त्री परिषदले एउटा निर्णय गर्यो नेपाल समाप्त पार्ने, बिजारोपट त बिपीले गरे हो नि त। त्यसैले प्रधानमन्त्री ओलीजीले बारम्बार जनताका कुनै पनि काम गर्न सक्नुहुन्न नि त, म सक्दिनँ है, ए जनता हो यो व्यवस्थाको विरुद्ध उठिदिआउ न भनेर उहाँले सङ्केत दिनुभएको छ, हामीले कुरै बुझेनौँ। स्वागत छ दिलराज सर यहाँलाई। हजुर धन्यवाद। हजुर, विशेष गरेर हामी आज समसामयिक विषय अहिले वर्तमान सरकारको स्थितिको बारेमा केही कुराकानी गर्न तपाईँसँग उपस्थित भएका छौँ। कसरी समीक्षा गर्नुभएको छ आजसम्मको यो सरकारको समय, उपलब्धि अथवा विभिन्न क्रियाकलापहरूलाई? एकदम राम्रो हिसाबले सरकार अगाडि बढिरहेको छ। नेपाली जनतालाई सचेत हुन पटक पटक चाहिँ सङ्केत प्रधानमन्त्रीज्यूले दिइराख्नु भएको छ। हामी नेपाली जनता पटमूर्ख भएर बसेका छौँ, अवस्था त्यस्तो छ अहिले। अब यो किन भन्दाखेरि तपाईँको उहाँले कसरी सङ्केत दिनुभएको छ भने जनतालाई बारम्बार के यो मुलुकको चाहिँ जुन व्यवस्था चाहिँ जुन छ नि 2046 सालदेखि यो बहुदल निर्दलका कुराहरू जुन थिए त्यो पनि नेपालीले ल्याएको होइन, नेपालीलाई बहुदल चाहिएकै थिएन। र 62-63 पछाडि क्रमशः तपाईँको चाहिँ यो जुन संविधान सभा मार्फत जुन संविधान जारी भयो नि त्यो पनि नेपालीले लेखेको संविधानै होइन, यो विदेशीले लेखे अङ्ग्रेजीमा, त्यसलाई चाहिँ नेपालीमा तपाईँको चाहिँ अनुवाद गरेर संविधान सभाको चाहिँ हलबाट चाहिँ स्याल हुइँका पाराले चाहिँ पारित गराइया हो विदेशीका स्वार्थपूर्तिका निमित्त। त्यसो भए हुनाले यो व्यवस्थाको कुनै पनि सरकारले नेपाल र नेपालीका निमित्त काम गर्दैन, नेपाल र नेपालीको चाहिँ धर्म संस्कार संस्कृति सामाजिक आर्थिक भौगोलिक सद्भाव जुन जुन छ नि त हाम्रो जातीय क्षेत्रीय धार्मिक यसलाई समाप्त पार्नकै निमित्त यो व्यवस्था ल्याइएको हो र त्यसका निमित्त विदेशी चाहिँ शक्ति राष्ट्रहरूले जे चाहिँ निर्देशन दिन्छन् त्यो यहाँ लागू गराउनको निमित्त खडा भएको यो चाहिँ व्यवस्था हो र यो सरकारमा यो व्यवस्थाको सरकार चलाउनेहरूले नेपालीको काम गर्दैनन् भन्ने प्रष्ट सङ्केत चाहिँ वर्तमान सरकारका प्रधानमन्त्रीज्यूले बारम्बार दिनुभएको छ, हामीले चाहिँ बुझ्न सकेका छैनौँ। अवस्था त्यो हो, जस्तो तपाईँ हेर्नुहोस् न, उहाँ अघिल्लोपल्ट मुलुकको प्रधानमन्त्री हुनुभयो होइन, त्यति बेला चाहिँ संविधान जारी गर्ने बखत भइदियो कस्तो भनेदेखि संघीयता गणतन्त्र धर्मनिरपेक्षता सहितको आउने भयो नि त। अब यो त प्रधानमन्त्रीज्यूले त यो तिनटै विषयलाई उहाँले आत्मसात गर्नुभएको त मैले कहीँ कतै देखेको थिइनँ। किन भन्दाखेरि गणतन्त्रको विषय हुँदा जुन उठान गर्यो पार्टीले होइन, त बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने त उहाँले त्यो भाषा प्रयोग गर्नुभयो नि त। यसको मतलब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू गणतन्त्रको विरोधी हो। जहाँसम्म संघीयताको सवालमा के भइदियो भने यो तल क्षेत्रीय यो तराई केन्द्रित दलहरू चाहिँ प्रधानमन्त्री ओलीसँग त्यति बेला चाहिँ वार्ताको क्रममा समग्र मधेस एक प्रदेश चाहिन्छ भनिसके पछाडि ए सम्म जति सबै चाहिँ नै तराई प्रदेशमा गाभ्ने मेरो घरको आँगन पनि त सम्म नै छ के त्यो पनि त्यहाँ गाभ्ने त भनेर उहाँले संघीयता विरोधी अभिव्यक्ति उहाँले प्रष्ट रूपमा दिइसक्नु भएको थियो। जहाँसम्म धर्मको कुरा छ, धर्मनिरपेक्षताको विषयमा तपाईँ अहिलेसम्म हेर्नुहोला प्रधानमन्त्री ओलीज्यूले समर्थन काहीँ कतै गर्नुभएको छैन। अत यो व्यवस्था नै खराब हो र यसलाई चाहिँ अब नेपाली जनताले यो कुरा बुझेर जरैदेखि उखेलेर फालिदेऊ भनेर उहाँले बारम्बार हामीलाई आह्वान गर्नुभएको छ र उहाँले चाहिँ त्यति बेला कस्तो भयो भने जुन राष्ट्रवादीको छवि भनेर चाहिँ यहाँ सारा होहल्ला गर्यो, उहाँलाई त स्पष्टै त्यति बेलै के गरिदिनु भने म राष्ट्रवादी पनि होइन है, यो व्यवस्थामा राष्ट्रवादी हुन सकिँदैन। अत उहाँले भन्न त भन्नुभयो म भारतसँग झुक्दिनँ, पहिले नाकाबन्दी खोलोस् अनि म जान्छु भन्नु पनि भइदियो के त भन्दा त्यति बेला बिरगञ्ज नाका चाहिँ प्रायः ठप्प नै भयो, तपाईँहरूले याद गर्नुभएको थियो नि त। तर अन्य नाकाबाट आएका
तपाईँको चाहिँ पेट्रोल ग्यास डिजेल जुन इन्धन लगायतका चाहिँ अन्य अन्य जे जे सामग्रीहरू आए ती त बाटैबाट चाहिँ निगमले चाहिँ तस्कर गरेर दोब्बर मूल्यमा बिक्री गर्यो। आफ्नै आँखाको अगाडि त्यो देखिरहँदा पनि प्रधानमन्त्री ओलीज्यू बोल्न सक्नु भएन नि त तस्करका विरुद्ध। हजुर हजुर, त्यसो भए व्यवस्थामा तस्कर माफिया दलालहरूको मात्रै हाली मुहाली हुन्छ, यो देश र जनताका निमित्त केही पनि हुँदैन भनेर उहाँले त्यति बेला सङ्केत दिनुभयो। उहाँ पछिल्लो नाकाबन्दी खुल्दाखेरि जुन भारत जानुभयो नि त त्यहीँ हाम्रो त खरबौँ समाज पारिदिइहाल्नुभयो कि, त्यो बाध्यता थियो उहाँलाई। मुजफ्फरपुर ढल्केबर प्रसारण लाइन जुन छ नि विद्युतको, एउटा उपसचिवले चाहिँ अब ड्राफ्ट गरेर ल्याए पढ्दैन बढी सही गरिदिनु भएछ, अनि त्यसमा चाहिँ 1 अर्ब 10 करोड हामीलाई चाहिँ बर्बाद भयो भन्छ। यो गणतन्त्रमा यस्तो हुन्छ है नेपाल। यहाँले अहिलेको व्यवस्थाले एकदमै खुलेर विरोध गर्नुहुन्छ। मैले कहाँ विरोध गर्नु, यो त स्वयं प्रधानमन्त्रीज्यूले नै त्यो हामीलाई सङ्केत दिइराख्नु भएको छ नि त। जस्तो सुन्नुहोस् है, अब तपाईँले कुरा उठाइराख्नुहुन्छ, बार बार कुरा उठाउनुहुन्छ व्यवस्था ठिक छैन अथवा यो संविधानै ठिक छैन भनेर। अब खास तपाईँहरूको चाहना अथवा तपाईँहरूको उद्देश्य अथवा देशमा के चिज चाहिन्छ भन्ने तपाईँहरूले भन्नुहुन्छ? होइन, म यसमा म केही छिन पछि म भनौँला, म भन्दै थिएँ तपाईँलाई। त्यस पछाडि उहाँ जुन दोस्रो पल्ट प्रधानमन्त्री बन्नुभयो नि त, त्यसमा केसम्म भइदिन्छ भने उहाँले सङ्केत अर्को के गरिदिनु भयो भने, जति बेला उहाँ मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, भारतीय सेना आएर तपाईँको चाहिँ नि मोरङमा वासुदेव शाहलाई र तपाईँको कञ्चनपुरमा गोविन्द चाहिँ नि तपाईँको चाहिँ गौतमलाई गोली ठोकेर मारे होइन। हामी यो व्यवस्थामा जनताको सेक्युरिटी पनि हामी दिन सक्दैनौँ है, तसर्थ है नेपाली जनता यो व्यवस्थाका विरुद्ध लागिदिया हो भनेर उहाँले सङ्केत दिनुहुन्छ, हामी चाहिँ चुपचाप भएर बस्छौँ। अब अस्ति भर्खर हेर्नुहोस् त्यो निर्मला पन्तको बलात्कारपछि हत्याकाण्ड जो छ, यहाँ छोरीचेलीहरू बलात्कृत हुन्छ नि यो व्यवस्थामा होइन, त्यसो भए यो व्यवस्थाका विरुद्ध तपाईँहरू लागिदिनुहोस् भनेर उहाँले त्यो सङ्केत दिनुभयो र बलात्कारीहरू अहिलेसम्म पक्राउ परेका छैनन्, कुरा बुझ्नुभयो नि। अब त्यति त भयो भयो, अब आइसकेको मेलम्चीको प्रकरण तपाईँले बुझिसक्नुभयो। अब हामी कहाँ कहाँको हुन बाध्य छौँ, हामी बोल्दैनौँ, पानीसम्म दिएन सरकार भनेर हामी सडकमा निस्किन सक्दैनौँ, अनि ओलीको सरकारलाई किन गाली गर्ने? हाम्रो त जमिनै मरिसके जस्तो भइसक्यो कि यहाँ। अब उहाँले गर्दा गर्दै अहिले हेर्नुहोस् त यो जुन गुथीको जुन यो विधेयक जुन छ नि, उहाँले प्रस्ताव चाहिँ फिर्ता भन्ने खालको कुरा गर्नुभयो। अब नेपाली जनता हामी कतिसम्मको बेकुप भइदिउँ भने त्यो फिर्ताले हुँदैन, खारेज चाहिँ गर्नु पर्थ्यो, तर उहाँले खारेज गर्न सक्नुहुन्न किनभने मालिकलाई जवाफ दिनुपर्छ। ड्राफ्ट त यहाँ जे आउँछ नि सदनमा विधेयक, यो त तपाईँको उताबाट ड्राफ्ट आउँछ, यहाँका चाहिँ कर्मचारीहरूले ठ्याक यसो लेख्ने पठाइदिने हो, पढ्ने फुर्सद छैन नि त, पढ्न हुँदै हुँदैन नि, पढ्यो भने किन पढिस्थ्यो तैँले, तर पढ्नको लागि त्यहाँ सरकार तेरो नेतृत्वमा बनाइदियो हो हामीले, त्यहाँ जे आउँछ ड्राफ्ट त हुभ हो, त्यो जे छ त्यो पढ्ने मात्रै हो, त्यो पेस गर्ने मात्रै हो, पारित गर्ने हो, एकैचोटि मुलुकलाई तपाईँको चाहिँ नि समाप्त पार्दैनन् के पश्चिमा शक्तिहरूले, यो बिस्तारै बिस्तारै क्रमशः गर्दै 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 आउने हो। 2046 साल पछाडि हेर्नुहोस् तपाईँलाई म एउटा कुरो यहाँ ठ्याक्कै म जोड दिन्छु, 46 साल पछाडिको चाहिँ सेरोफेरोमा के भइदियो भने अन्तरिम सरकार किसुनजीको नेतृत्वमा गठन भयो होइन, त्यसले 2047 सालको संविधान जारी गर्यो र त्यसमा राजा र दरबारको चाहिँ अधिकार कटौती गर्यो। भन्नुको तात्पर्य के भइदियो त मुलुकमा भन्दाखेरि हाम्रो नेपाली जनताको नि अधिकार कटौती भएको रहेछ कि। अब पछिल्लो समयमा जुन चाहिँ नि 72 को असोज 3 गते जुन संविधान राजा र राजसंस्थाको त कुनै त्यहाँ भूमिका दिएन नि त, अधिकार दिएन कि राजालाई, भने तपाईँ हामी पनि अधिकार विहीन भएको छौँ अहिले। जस्तो अहिलेका घटनाहरू विशेष गरेर बाहिर आइरहने गर्छन्, तर यस्ता घटनाहरू त पहिला राजा छँदा अथवा पहिल्यैदेखि हुने गर्थे, सायद अहिले सञ्चार माध्यमको कारणले गर्दा बाहिर आए कि सोसल मिडिया एकदमै होइन जल्दो बल्दो हिसाबले अगाडि आइरहेको कारणले बाहिर आए कि भन्ने केही व्यक्तिहरूको तर्क पनि रहन्छ, यता कता यो सोही पनि जस्तो लाग्छ मलाई चाहिँ। यही पोइन्टलाई उठाएर मात्रै विरोध गर्नु यो सही हो त सरकारले? होइन, सरकारलाई त मैले विरोध गरेकै छुइनँ भने व्यवस्थालाई। अहिले त प्रधानमन्त्री ओलीज्यूले के गरिदिनु भएको छ भने उहाँले शल्यको भूमिका खेलिदिइराख्नु भएको रहेछ जस्तो मैले चाहिँ बुझ्दैछु कि। महाभारतमा तपाईँको चाहिँ पाण्डवका मामा शल्य लडाइँमा चाहिँ आफ्नो चाहिँ जत्था लिएर त आउनुभयो होइन, तर भुलवश उहाँ चाहिँ कौरवको शिविरमा बस्नुभएछ अनि उहाँले चाहिँ कौरव पक्षबाट चाहिँ लडाइँ लड्नु पर्ने अवस्था सिर्जना भयो कि भनेर कसलाई भन्न खोज्नुभयो तपाईँ? म भनिदिँदैछु, अनि यो संघीयता गणतन्त्र धर्मनिरपेक्षता ज जसले चाहिँ स्वीकार गरेका छन् ती सबै कौरवहरू हुन्। यो दायाँ तमाम दलहरूले तमाम नेताहरूले तमाम जनताहरूले
ल्याएको कुरा हो नि त्यो कि कौरवै लिए त होइन होइन कहाँ जनताको कुरा गर्नु त विचार जनतालाई के थाहा भने सिक्किममा अघिल्लो राष्ट्रमा तपाईँको चाहिँ सिक्किमेली नागरिक भएर सुतेका मान्छे चाहिँ भोलिपल्ट बिहान कुखुरी कहाँ गर्दाखेरि निन्द्राले सार्दाखेरि भारतीय भाषण त्यहाँ पनि चुनाव भएको थियो यता जनताको चाहिँ हवाला दिएर पागल बनाउने काम कुरो कसैले नगरौँ बेचियो जनताको भन्नु जनताको नाम बेचियो नि त दुरुपयोग भयो जनताको कुरा बुझ्नु भएन अब भगवान् श्रीकृष्णले भन्नुभएको थियो नकुल र सहदेव मातृका चाहिँ दाजु हुन् नि त शल्य के तिमी चाहिँ सौतेला हुन् युधिष्ठिर भीम भनेर के तिमी चाहिँ उतापट्टि लाग्यौ भन्दा त्यस्तो होइन मैले दुर्योधनको थोरै नुन खाइहालेछु भुलवश म उसैको पक्षमा लडाइँ लड्नुपर्छ भान्जा भनेर भनेको थिएँ कि अनि भगवान् श्रीकृष्णले भन्नुभएको थियो ठिक छ तपाईँ उतै कौरवकै पक्षमा चाहिँ लागेर होइन लड्नुहोस् आपत्ति भएन तर कर्ण जस्तो चाहिँ अब सुरवीर योद्धा छन् नि त अर्जुन त टिक्न सक्दैन थियो कि कर्णसँग मनोबल गिराउने है उताका सेनाको भनेर मनोबल गिराउनका निमित्त चाहिँ शल्य त्यता प्रयोग भएको थियो कहाँ चाहिँ कमजोरीहरू देखाउनको निमित्त होइन प्रधानमन्त्री ओलीज्यू यतै यो संहिता गणतन्त्र धर्मनिरपेक्षताकै संविधानलाई शपथ खाएर चाहिँ प्रधानमन्त्री बन्नुभयो र जनतालाई उहाँले चाहिँ बारम्बार पटक पटक सङ्केत दिइराख्नु भएको छ यो व्यवस्था नेपाल र नेपालीका लागि होइन आफै आफू फेलियर हुने काम पनि कोही गर्छ त त्यो पनि नेताले होइन फेलियरकोसँगको त सरकारै भएन उहाँलाई त यो व्यवस्था फेल त गराउनै छ नि त उहाँले किनभने उहाँका एजेन्डै होइन नि त संघीयता गणतन्त्र धर्मनिरपेक्षता अनि फेल गराउनु परेन उहाँले के प्रधानमन्त्रीको भित्री चाल अथवा रहस्य तपाईँले खोल्दै हुनुहुन्छ होइन मैले सङ्केत त्यस्तो पाएँ त्यसैले यहाँ के साथीहरू मैले पनि विरोध गरेँ विगतमा प्रधानमन्त्री ओलीजीको होइन उहाँलाई विरोधै नगरौँ उहाँको चाहिँ सङ्केत आशय बुझौँ र त्यो अनुसार जनताहरू चाहिँ एक ढिक्का भएर यो व्यवस्थाको जरो उखेलेर फाल्ने काम गरौँ यस हिसाबले त प्रधानमन्त्री बदमास भन्न मिलेन होइन उहाँलाई त कस्तो रबर स्टाम्प हो भने कि यो सरकार उहाँ ओलीका ठाउँमा अहिले प्रचण्ड आए पनि बाबुराम आए पनि देउबा आए पनि गर्ने यही हो जस्तो अहिले गुठी विधेयकको चाहिँ जुन कङ्ग्रेसले चाहिँ चर्को चर्को विरोध गरिरहेको छ नि यदि अहिले मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि सरकारको नेतृत्व शेरबहादुर देउबाले नै गरेका थिए भने पनि यो विधेयक आउँथ्यो नै र एमाले माग्यो भन्नेहरूले चाहिँ कराउँथे यो डिजाइन त विदेशमै तयार हुन्छ नि त यो त हामीलाई हल्लाइराख्ने काम मात्रै हो आज हेर्नुहोस् त यहाँ तपाईँको चाहिँ बाहिर सडकमा हेरौँ होइन लाखौँ चाहिँ नरनारीहरू चाहिँ अब यहाँ यो विधेयकको विरुद्धमा निस्किनु पऱ्यो व्यापार व्यवसाय होइन घरका चाहिँ काम घराइसी कामहरू सबै छाडेर यस जनतालाई चाहिँ तमासा देखाउन किन परिरह्यो यदि यो चाहिँ सरकार यो व्यवस्था नेपाल र नेपालीका लागि हुन्थ्यो भनेदेखि अब व्यवस्था व्यवस्थाको कुरो आयो कुन चाहिँ व्यवस्था अब आवश्यक छ त नेपालमा मैले चाहिँ जानेको तपाईँलाई म यो गुठीकै चाहिँ नि यो जुन विधेयकको म सेरोफेरोमा तपाईँलाई म विगत एकपल्ट स्मरण गराउन चाहन्छु 2015 सालको निर्वाचनमा सदनमा दुई तिहाईको चाहिँ मत पुगेको थियो नि त नेपाली कङ्ग्रेसको अब बिपिका त्यहाँ मान्छेले यहाँ महामाना भन्छन् म त यो तपाईँहरूको मिडिया मार्फत स्पष्ट भन्छु यदि नेपाली काङ्ग्रेसको चाहिँ सभापति महामन्त्रीलाई कोइराला परिवारकै कोही सदस्य छन् भने म चुनौती दिन्छु बिपी भनेको विशुद्ध विदेशीको दलाल थियो यहाँ चाहिँ अफवाह गएवल्सको शैलीमा चाहिँ उहाँलाई महामाना बनाइयो तपाईँलाई थाहा छ 2006 उसलाई नेपाल चाहिँ एउटा स्वतन्त्र राष्ट्र हो भन्ने नै थाहा छैन कि बिपीलाई जति पनि नयाँ व्यक्ति आउँछ बिपी जस्तो हुनुपर्छ बिपी जस्तो हुनुपर्छ त्यहाँदेखि तपाईँको चाहिँ जोडिन्छ कि प्रसङ्ग यहाँ सुन्नुहोस् उनी समाजवादी दलका बिहार प्रान्तका सचिव थिए कि बिपी भारतीय समाजवादी पार्टीका तपाईँको चाहिँ नि 2006 सालमा त उनले संयुक्त राष्ट्रसङ्घलाई पत्र नै लेखेका छन् नि तपाईँलाई प्रमाण चाहियो भने म दिन्छु त अभिलेख त मसँग सुरक्षित छ नि त त्यतिकै म बोल्छु यहाँ उनले नेपाल स्वतन्त्र राष्ट्र होइन त्यसो भए हुनाले नेपालले संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता पाउनु हुँदैन भनेर त उहाँ पत्र पठाएको छ नि त बिपीले पछि दिल्ली रमण रेग्मीले नि पठाएका छन् कुरा बुझ्नु भएन त्यही भए हुनाले हेर्नुहोस् यो मैले भने होइन शास्त्रले के भन्छ भने ब्राह्मण समुदायहरू जो छन् नि उनीहरू कार्यकारी पदमा पुग्नु नै हुँदैन उनीहरूले भनेको त शिक्षा दीक्षाको उचित काम समाजलाई निर्देशन दिने हो नि त काम भने त शिक्षाको ज्योति प्रकाश फैलाउने हो अनि कार्यकारी पदमा पुगेपछि के हुन्छ भन्दाखेरि उहिले हाम्रा ब्राह्मण ऋषिमुनिहरू जो थिए नि त बस्दाखेरि कुशको आसनमा बस्थे जसलाई कुशासन भनिन्छ सिंहको आसनमा बस्नेलाई सिंहासन भनिए जस्तै अहिले तपाईँको हेर्नु त त्यो बेलाको चाहिँ बिपीदेखि लिएर अहिले केपी शर्मा ओलीसम्म आउँदा यी सबै ब्राह्मणै हुन् नि त समुदाय यिनीहरूले चाहिँ नि कार्यकारी पोस्टमा पुगेपछि स्वत मुलुकमा कुशासन हुन्छ भ्रष्टाचार हुन्छ अन्याय अत्याचार अपराध बढ्छ के स्वत
यो अहिलेदेखिको होइन, परापूर्व कालदेखिको प्रसङ्ग हो यो व्यवस्थापै के अरे व्यवस्था म व्यवस्थामा भन्दै थिएँ। अनि त्यस पछाडि तपाईँको 15 सालमा दुई तिहाईको चाहिँ अब मत चाहिँ पाएपछि बिपी त प्रधानमन्त्री भयो, तर उनी आफू एक व्यक्ति एक पद हुनुको थियो के कुरो, तर अब यहाँ उनी अमेरिकापट्टि ढल्केका हुन्। अस्ति पुस एक गते तपाईँको सुजित मैनालीको चाहिँ नयाँ पत्रिका लेखाएको छ, त खोलेर हेर्दा भइहाल्छ, अहिले त खोज्न टाढा जानु पर्दैन नि त। त्यसो भए हुनाले उनले के गरिदिए भनेदेखि अहिले जुन इसाई मिसिनरीहरूको चाहिँ योजनामा यो वर्तमान सरकार फसेर यो विधेयक ल्यायो भनेका छन्। कहाँ यति बेलाको मात्रै खेल हो र सर, यो 2017 साल असोज 30 गते बिपीको मन्त्री परिषदले एउटा निर्णय गर्यो नेपाल समाप्त पार्ने, बिजारोपट त बिपीले गरे हो नि त। त्यो दिनमा उनले के गरे भनेदेखि मुलुकभरिमा 7 इसाई मिसिनरीहरूका चाहिँ क्याम्प खडा गर्ने चाहिँ उनले चाहिँ त्यो दिए, किनभने उनलाई त्यही प्रयोजनको निमित्त विदेशीहरूले चाहिँ यहाँ उसलाई लोकप्रिय नेता बनाइदिएको थिए कि। 7 सालको क्रान्तिको चाहिँ सेरोफेरो पढ्नु होला पुस्तक, तपाईँ छाँगाबाट खस्नुहुन्छ, कहाँ बिपी, को हो बिपी, त्यसै बिपी बिपी तपाईँको चाहिँ नि। उनले त्यो इसाईका चाहिँ नि मिसिनरीहरूलाई त्यति बेला चाहिँ मुख्य 7 र अन्य गरी 15 शाखा उप शाखाहरू विभिन्न बाहनामा नेपालमा छिरेका थिए र नेपालको चाहिँ धर्म संस्कार संस्कृतिलाई नि समाप्त पार्ने काम त त्यति बेला भएको थियो। अनि यस्तै विभिन्न चाहिँ नि दाङ काण्ड, बझाङ काण्ड, तपाईँको चाहिँ नि यो धादिङ काण्ड, यो के काण्ड, कहिले के काण्ड, दुनियाँ काण्डै काण्डले आजित भइरहेका थिए राजा महेन्द्र। त्यति हुँदाहुँदै पनि यिनले के गरे भने 2017 साल तपाईँको चाहिँ नि कार्तिक 22 गते जस्तो लाग्छ मलाई, भारतको मुम्बईमा चाहिँ व्यापारीहरूलाई चाहिँ यिनले भेला पारेर एउटा सम्मेलन गरे, ल को को छौ तिमीहरू चाहिँ यहाँ नेपालमा लगानी गर, उद्योग धन्दा कल कारखाना गर, 10 वर्षसम्म म कुनै ट्याक्स लिन्न भनेको थिएँ कि बिपीले। अनि त्यो जान्दा जान्दै बुझ्दा बुझ्दै राजा महेन्द्रले त अब के गर्ने, उनलाई चाहिँ नेपाल अधिराज्यको संविधान 2015 धारा 55 जुन अधिकार चाहिँ दिएको थियो त्यो अधिकार प्रयोग गरे 2017 साल पुस 1 गते। त्यस पछाडि उनले नेपाल र नेपालीको हामी त यो एउटा जिल्लादेखि अर्को जिल्ला जाने त्यति बेला त चाहिँ भारतको भूमि प्रयोग गर्नु पर्थ्यो नि त। त्यस पछाडि उनले एउटा मुलुकको चाहिँ रूपरेखा तयार पारे महेन्द्रले, तपाईँको चाहिँ जति पनि अहिले सडक सञ्जाल छन् त्यो सबै महेन्द्रको चाहिँ देन हो। यदि महेन्द्रले त्यो कदम 17 सालमा चाहिँ चलाएका थिएनन् भनेदेखि त अहिले महेन्द्र राजमार्ग पनि नबन्ने रहेछ नि त। यदि बन्थ्यो भनेदेखि त मेलम्चीको पानी पनि आउँथ्यो होला नि त। पोइन्टकै कुरा गर्दाखेरि व्यवस्था कस्तो व्यवस्था हुन्छ, राजी आउनु पर्यो। म भन्दैछु तपाईँको चाहिँ नि बिपीले चाहिँ नि त्यो 17 सालमा रोपेको चाहिँ नि त्यो इसाई मिसिनरीहरूको बिउको आज फल नेपाली जनताले चाख्दैछौँ कि। किनभनेदेखि हेर्नुहोस् यो काङ्ग्रेस भनिन्छ, यो माके भनिन्छ, एमाले भनिन्छ, यो राप्रपा भनिन्छ नि, यिनीहरू चाहिँ नि पार्टीका नाम छुट्टै हुन्, झन्डा छुट्टै हुन्, व्यक्तिका नामहरू फरक फरक हुन्, चुनाव चिन्ह फरक होला, यिनीहरू एउटै चाहिँ नि कामका निमित्त यिनीहरू प्रयोग हुने विशुद्ध दलालहरूको झुन्ड मात्रै हो कि। त्यस्तो छ। अनि त्यसो भए हुनाले मुलुक जोगाउनको निमित्त त दलाल त लखेट्नु पर्छ नि त। जस्तो नेपाल र नेपालीको निमित्त केही विकासका राम्रा राम्रा योजना चाहिँ नि वर्तमान सरकारले ल्यायो भनेदेखि त ओलीलाई पनि बाँच्न दिँदैन नि त, समस्या त्यहाँ छ कि। फेरि कुरा बुझ्नु भएन, जस्तो कुनै पनि राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ नि अस्तित्व समाप्त पार्नु छ भने त्यसको चाहिँ नि धर्म संस्कार संस्कृति आदि इत्यादि सिद्ध्याउनु जा सिद्ध्याउँदै लानुपर्छ। जस्तो तपाईँको चाहिँ इराकको तेल लुट्नको निमित्त चाहिँ 68 चाहिँ त्यही अमेरिकाले चाहिँ लादेनलाई चाहिँ माफ गर्नुहोला, सद्दामलाई चाहिँ प्रयोग गरेन, सद्दाम त्यहाँको राष्ट्रपति भएनन्। पछि चाहिँ नि हेर्नु त राजा फालिसकेपछि उसलाई कठपुतलीको रूपमा त्यहाँ ल्यायो, पछि यो र त्यो भन्दै चाहिँ उसैलाई झुन्ड्यायो। अहिले त्यहाँको तेल हेर्नुहोस् त पाइप लाइनमा चाहिँ बिछ्याएर चाहिँ युरोप अमेरिका लगिरहेका छन्। तपाईँको चाहिँ इरानको पनि अवस्था करिब करिब त्यस्तै हो। त्यहाँ त राजाले आफूले आफैलाई धोका दिएर फस्या हुन् नि, मोहम्मद रेजा पल्वी, इरानको क्रान्ति पढ्नु होला, बडा हृदय विदारक चाहिँ घटना घटेका छन् त्यहाँ। अब रुवान्डाको खनिज चाहिँ लुट्नु थियो, त्यहाँ पनि इसाईकरण गरिदियो, हेरौँ न, दुइटा जाति हुतु र तुसीमा चाहिँ झगडा लगाइदियो, 3 महिनामा 10 लाख नरसंहार भयो राजा हटाएपछि के। अनि त्यो रोग तपाईँको चाहिँ हेर्नु तलतिर कङ्गोमा, राजा त हटायो, गणतन्त्र आयो, अहिले देख्दैछौँ नि कङ्गोको हालत। ओके, प्रसङ्ग यहीँ जोडिन्छ, राजा हुन्जेल चाहिँ हामीले लुट्न सक्दैनौँ भन्ने त ज्ञान छ नि त पश्चिमाहरूलाई। सुडान पनि राजा फाल्दे, देशै टुक्रियो अहिले हेर्नु त, त्यो दक्षिणी सुडान सुडान भने तपाईँको चाहिँ तेलको एकदम अथाह भण्डार छ कि त्यहाँ, यसो गर्छन् यिनीहरूले। अनि अब लाओस भन्ने एउटा देशमा चाहिँ राजा हुन्जेल चाहिँ विकासको एउटा गति लिँदै थियो, त्यहाँ पनि कम्युनिस्ट छिराएर सिद्धिआइहाले। मुलुक कुनै पनि मुलुक जोगाउनु छ नि, कम्युनिस्ट र क्रिस्चियन भनेको एउटा सिक्काका दुइटा चाहिँ पाटा हुन्, यिनीहरूले मुलुक बर्बाद पार्छन्। कसै कसैले तर्क के गर्छन् भनेदेखि त्यस्तो चिङको पनि त चाहिँ राजसत्ता हटाएर चाहिँ त्यहाँ त अहिले कम्युनिजम छ, गणतन्त्र छ, राम्रै छ नि त भने। माओले चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ चिनमा क्रान्ति गर्दाखेरि नि
नेपालको चाहिँ राजधानी काठमाडौँमा बसेर क्रान्ति गरेका थिएनन्, भारतको चाहिँ नयाँ दिल्लीमा बसेर क्रान्ति गरेका थिएनन्, तपाईँको छिमेकी मङ्गोलियाको उलन बटरमा बसेर चाहिँ क्रान्ति गरेनन्, मस्कोमा बसेर गरेका थिएनन् कि, उनी विशुद्ध चिनमै बसेर चाहिँ क्रान्ति गरे। भन्नुको मतलब यहाँ पनि त 1952 सालदेखि कम्युनिस्टको आवरणमा तपाईँको चाहिँ क्रान्ति भनेको त यहाँ नेपालमा बसेर गरे 100% बाबुरामले को कहाँ थियो, अहिले त सारा भारतीयहरूले खोलिदिइसके त पोल, तर पनि यिनीहरू कस्तो भने बिकाउ भाइ दलालहरू त्यति बेला के सेवा सुविधा पाथे भारतबाट, त्योभन्दा बढी चाहिँ अहिले यिनीहरूलाई चाहिँ पश्चिमा राष्ट्रहरूले दिएका छन्। त त्यो दिए बापत यिनीहरूले चाहिँ नि विभिन्न चाहिँ नि संवैधानिक अङ्गमा चाहिँ पाए नि त, प्रधानमन्त्री मन्त्री सभामुखी के पाइरहेका छन्। यदि उनीहरूले भनेको मानेनन् भनेदेखि त यिनीहरूलाई त लादेनलाई गोली ठोके जस्तै ठोकेर मारिदिइहाल्छन् नि। अनि त्यसो भए उनीहरूले आफू बाँच्नका निमित्त पनि मुलुक सिद्ध हुन चाहिँ खेती त यिनीहरूले गर्नै पर्छ, त्यो उनीहरूको धर्म हो, फेरि यी दलका नेताहरूको धर्म हो त्यो, आफू बाँच्नका निमित्त मुलुक सिद्ध हुनुपर्छ कि यिनीहरूले त्यो खेल गर्छन्। अनि हामीलाई चाहिँ नि मुलुक चाहिँ सिद्ध्याउनको निमित्त हेर्नु त अनि लडाइदिन्छन् के, पछि कालान्तरमा हेर्नु न तपाईँको चुत्तेर छेप्चे भन्दै झगडा गराइदिन्छन्, मधेसेर पाहाडे भन्दै झगडा गराइदिन्छन्, एजेन्ट त ठाउँ ठाउँमा खटाएछन् नि त, अनि त्यो भइसकेपछि त उनीहरू शान्ति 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 भन्दै आउँछन्, यहाँ शान्ति हुन दिँदैनन्, कुरा बुझ्नु भएन। अनि यहाँका चाहिँ नि प्राकृतिक स्रोत साधन त्यो सबै ओसार्ने काम हो यिनीहरूको, अनि त्यो चाहिँ दलालको भूमिका खेल्ने भनेको यी नेताहरू हुन्। त्यसैले प्रधानमन्त्री ओलीजीले बारम्बार जनताका कुनै पनि काम गर्न सक्नुहुन्न नि त, म सक्दिनँ है, ए जनता हो यो व्यवस्थाको विरुद्ध उठिदिहाल्नु न भनेर उहाँले सङ्केत दिनुभएको छ, हामीले कुरै बुझेनौँ। अच्छा, केही दिन अगाडि तपाईँ एयरपोर्टमा देखिनु भएको थियो, जति बेला राजा चाहिँ राजधानी प्रस्थान गर्दै हुनुहुन्थ्यो, तपाईँको राजाप्रतिको समर्थन पूर्ण रूपमा हो? होइन, मलाई धेरैले राजावादी भनेर चाहिँ चिन्नुहुँदो रहेछ, वास्तवमा राजावादी चाहिँ होइन, म चाहिँ राष्ट्रवादी हो। राजा रहन्जेल सिक्किम रह्यो, राजा गए सिक्किम गयो, मतलब राजा चाहिन्छ नेपालमा भन्नुहुन्छ? होइन, म तपाईँलाई तथ्य पनि दिँदैछु, अफगानिस्तानकै हेर नजिर, राजा रहन्जेल अफगान सुरक्षित थियो, राजालाई हटाइदिए, अफगानको हालत देखिराख्नु भएको छ, सिद्धिआइदिए। तपाईँको चाहिँ नि विभिन्न देशका, मैले अघि जुन उदाहरण दिएँ सबै देशमा हेर्नु, राजा रहन्जेल शान्त भएको मुलुक, राजा हटेपछि त सके नि त, त्यसो भए उनीहरूले राजा भनेकै राष्ट्र हो, त्यसैले म राजावादी होइन राष्ट्रवादी चाहिँ हो। म व्यवस्थाको कुरा गर्दै थिएँ, तपाईँले यसको उत्तर दिनुभएको छैन, व्यवस्थाको विरोध चाहिँ अथवा यो व्यवस्था ठिक छैन भन्नुहुन्छ, व्यवस्था चाहिँ कुन चाहिँ ठिक, कुन चाहिँ बेटर, कुन चाहिँ हुनुपर्छ? अब मैले एउटा चाहिँ तपाईँलाई विकल्प के दिन चाहन्छु भने, तपाईँको मिडिया मार्फत, जस्तो कम्बोडियामा पनि तपाईँको चाहिँ कम्युनिस्टको आवरणमा पोलपोटलाई छिराइदियो पश्चिमा जगतले, कुरा बुझ्नुभयो नि, अब के न होला क्रान्तिकारी यहाँ त्यहाँ भनेर चाहिँ जनताले पनि अब उसलाई अनुमोदन गर्थ्यो पोलपोटलाई। अब तपाईँको चाहिँ उसले शासन सम्हाल्न थालिसके पछाडि त तपाईँको चाहिँ एक चौथाई जनता मारे नि त त्यहाँ त, कम्युनिस्ट र क्रिस्चियन जहाँ थिए मार्ने नि हो कि यिनीहरूको काम, यी हत्याराहरू हुन्। अनि पछि चाहिँ चिनको रोबहरूमा त्यहाँका कम्युनिस्ट र तपाईँको चाहिँ नि राजाहरूलाई फेरि मिलाएर चाहिँ अहिले त्यहाँ कम्युनिस्ट पनि छन् राजा पनि छन्। र नेपाली कङ्ग्रेसको जन्मको इतिहासमा कुनै दिन फेरि छुट्टै भनौँला, बिपीको हुन् होइन, बिपीका कोइराला परिवारका त हरेक सदस्य कुनै न कुनै खुफिया एजेन्सीका दलाल हुन् भनेर त सरोजराज अधिकारीले लेखेको पुस्तकै मैले पढेको छु होइन। त्यसो भए उनीहरूले यो दलालीहरूलाई लखेट्नको निमित्त, हेर्नुहोस् 2006 सालमा मैले तपाईँलाई अघि भने नि बिपीले त संयुक्त राष्ट्रसङ्घको चाहिँ उसलाई पत्र लेखेको प्रसङ्ग, त्यो कुरो थाहा पाइसके पछाडि पुष्पलालहरूलाई भेला पारेर राजा महेन्द्रले तपाईँको चाहिँ पहिलो बैठक यो सेतो दरबारमा बसाए कम्युनिस्टहरूलाई, दोस्रो लाल दरबारमा बसाए, त्यसको चाहिँ त्यो बैठकको चाहिँ निर्णय चाहिँ तपाईँको चाहिँ दामोदर समथेर जबरासँग सुरक्षित हुनुपर्छ, कुनै संयोगवश भेट भयो भनेदेखि तपाईँले त्यो कपी माग्नु होला, तपाईँ छाँगाबाट खस्नुहुन्छ, किनभने वैकल्पिक शक्ति हो नि। त्यसो भए उनीहरूले हेर्नुहोस्, अनि 15 सालको चाहिँ कङ्ग्रेसको चाहिँ त्यो चर्तिकाला देखेपछि वाक्क भएको थियो कि कम्युनिस्टहरू पनि, त 17 साल पुस 1 गते चाहिँ राजाले जुन चाहिँ एउटा कदम चाले नि त, कम्युनिस्टको तत्कालीन महासचिव तपाईँको चाहिँ केशरजङ रायमाझीले मस्कोबाट चाहिँ स्वागत गरेका छन्। अब महेन्द्र हेर्नुहोस्, नेपाली कङ्ग्रेसले तपाईँको के गर्थ्यो त भन्दाखेरि चाहिँ मातृका प्रसाद कोइरालाको सरकार थियो नि त 2008 सालमा, उसले चाहिँ त्यो कुरो बुझे बिपीले, अब हाम्रो चाहिँ दलालहरूका विरुद्ध अर्को राष्ट्रवादी शक्तिहरूको चाहिँ निर्माण महेन्द्रले गरेछन्, त्यसो भए उनीहरूले यसलाई अब हुर्किन दियो भनेदेखि त हामीले त मुलुक लुट्न जनता चुस्न पाउँदैनौँ भन्ने डरले गर्दाखेरि आफ्नै दाईलाई चाहिँ दबाब दिएर चाहिँ कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको छ हेर्नुहोस् 2008 सालमा। तर टङ्क प्रसाद आचार्यलाई 2012 सालमा चाहिँ राजा महेन्द्रले प्रधानमन्त्री नियुक्त गरेपछि कम्युनिस्ट पार्टीमाथि लागेको प्रतिबन्ध हटाइएको छ,
कुरा बुझ्नुभयो नि. अब 17 साललाई पनि उनीहरूले समर्थन गरेका थिए कम्युनिस्टहरूले. अब यिनीहरूले चाहिँ 36 सालमा पञ्चायत राख्ने कि नराख्ने भनेर बहुदल र निर्दलको चाहिँ नि त्यो जुन घोषणा भयो नि त त्यति बेला त कम्युनिस्टहरू त बहिष्कार गरे हुन् नि होइन. त्यो 46 सालमा पनि त तपाईँको चाहिँ नि भारतीय नेताहरूकै प्रत्यक्ष संलग्नतामा यहाँ चाहिँ नि भएको हो नि त आन्दोलन त होइन. त्यसैले गर्दाखेरि कङ्ग्रेसका नेता गणेश मानजीको घरमा चाहिँ नि आएर भारतीय नेताहरूले निर्देशनै दिए हुन्. त्यसो भए हुनाले अब दरबारले त अब चाहिँ बोलाउनु पऱ्यो नि त वार्ताको निमित्त. को को गएको थियो त वार्तामा भन्दाखेरि तपाईँको चाहिँ साहना प्रधान पुष्पलालको श्रीमती कोट गर्नु होला. पुष्पलालको श्रीमतीलाई किन बोलाइयो? झापा विद्रोह के का लागि गरिएको थियो? राधाकृष्ण मैनाली किन चाहिँ त्यहाँ लगियो? राधाकृष्ण मैनाली जिउँदैछन् बुझ्न सकिन्छ. त्यसो भए हुनाले सर्वप्रथम म के आग्रह गर्न चाहन्छु भनेदेखि हरेक दलहरूले यी सबै तथ्यहरू बुझेर यदि आफू पनि सुरक्षित हुने र नेपाललाई चाहिँ एउटा समृद्धिको दिशामा अगाडि लाने हो भने सर्वप्रथम 2047 सालको संविधान जो तपाईँहरूले नि लेख्नु भएको काङ्ग्रेस र कम्युनिस्ट राजाले पनि मानेको हो त्यसमा हामी जाउँ. यदि त्यसो होइन भनेर जान सक्दैनौँ भनेर यदि चाहिँ काला काङ्ग्रेसीहरूले भन्छन् भने मुलुकमा रहेका यदि आफूलाई कम्युनिस्ट हुँ भन्ने र आफूलाई राष्ट्रवादी हुँ भन्ने शक्ति तपाईँहरू चाहिँ हुनुहुन्छ यदि भने हामी कम्बोडियाको मोडलमा जाउँ. त्यहाँ कम्युनिस्ट पनि छन् राजा पनि छन्. विकल्प चाहिँ मैले यो तत्कालै यो दुइटा देखेको छु. यो चाहिँ व्यवस्था हुनुपर्छ तपाईँको यो यतिमा मान्छन् दलहरू भने काङ्ग्रेस पनि अडियो कम्युनिस्ट पनि रह्यो नि त 47 सालको संविधानमा होइन. राजा राजसंस्था पनि त्यो छ त्यहाँ 47 सालको संविधानले त्यो मानेको छ. अब यदि होइन त्यसो चाहिँ मान्दैन काला काङ्ग्रेसहरू मान्छन् जस्तो मलाई लाग्दैन. तर त्यहाँ ठुलो जमात चाहिँ राजसंस्था चाहिँ मुलुकमा चाहिन्छ भन्ने जमात चाहिँ त्यहाँ फेरि काङ्ग्रेसमा छ. पछिल्लो समय ज्ञानेन्द्र शाहले भ्रष्टाचारको कुरालाई उठाउनु भएको थियो. तपाईँको के छ विचार उहाँको आन्दोलन जायज होइन नजायज? उहाँले विभिन्न यातनाहरू पनि भेट्नुभयो भन्ने कुरा पनि आयो. हजुर अनि यातना त उहाँले भेट्नुहुन्छ नि त. म भन्दैछु तपाईँलाई बारम्बार विभिन्न नजर दिएर यो व्यवस्थाकै विरुद्धमा चाहिँ लागन भनेर चाहिँ प्रधानमन्त्री ओलीज्यूले हामीलाई सङ्केत गरिराख्नु भएको छ. अब ज्ञानेन्द्र साईजीहरू के गर्नुहुन्छ भने भ्रष्टाचारको मात्रै विरोध गर्नुहुन्छ कि. उहाँले एउटा टेलिभिजन च्यानलमा बोल्नु भएछ. के बोल्नु भएछ भने म सङ्घीयताजी मान्दिनँ तर धर्मनिरपेक्षता र गणतन्त्र चाहिँ म मान्छु भन्नु भएको रहेछ कि. त ओली यो दुइटै नमान्ने तिनटै नमान्ने भनेपछि अनि ए बाबा यो भ्रष्टाचारका मात्रै कुरा गरेर हुँदैन नि त. गणतन्त्रमा हुने नि भ्रष्टाचार हो त कसरी चाहिँ तिमीहरूले चाहिँ ट्याउट्याउ गराएर हुन्छ? यो व्यवस्थाकै विरुद्धमा लाग होइन भनेदेखि त त्यही यातना पाउँछौ तिमीहरूले. गणतन्त्रको सरकारले सत्य बोल्नेलाई त ठोक्ने नि हो भनेर त त्यो त उहाँले चाहिँ चेतावनी दिनुभयो नि त. अनि लाग्नु पर्दैन हामी यो व्यवस्थाका विरुद्धमा अरिङ्गाल खन्ने जस्तो. तपाईँले हिजो अस्तिसम्म गाली गर्नुहुन्थ्यो नेतालाई कड्केर गाली गर्नुहुन्थ्यो तर आज किन तपाईँ अलिकति चेन्ज हुनुभएछ नि? होइन म चेन्ज भए होइन कि मैले यसो चाहिँ नि आज तपाईँको चाहिँ शुक्र नीति पढेँ कि मैले. शुक्र नीतिमा यस्ता कुराहरू चाहिँ समावेश गरिएका रहेछन् जस्तो गणतन्त्रकै गणतान्त्रिक व्यवस्थामै तपाईँको चाहिँ सरकारको नेतृत्व गर्ने तर काम कुरो चाहिँ जनतालाई चाहिँ सचेत गराउने दायित्व त ओलीले गर्नुभएको छ नि त भन्ने चाहिँ त्यो शुक्र नीतिले त्यो भने हुनाले म आज को मेरो निष्कर्ष चाहिँ त्यो हो कि. यहाँले आफ्नो विचारहरू राख्नुभयो. समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हजुर तपाईँहरूको च्यानल मार्फत मैले पनि केही कुराहरू राख्ने अवसर पाएँ त्यसको लागि तपाईँहरूलाई पनि र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु.